दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भबाट म नवराज पौडेल उपस्थित भइसकेको छु। यति बेला सार्वजनिक वृत्तमा मात्र नभइकन सामाजिक सञ्जालहरूमा समेत सर्वत्र चासोको विषय बनेको छ एसपीपी को विषय। आखिर यो विषय अघिल्ला धेरै वर्ष अगाडि हुँदै गर्दा पनि किन अहिले आएर यो विषय उठिराखेको छ? त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति शर्माको अमेरिकाको भ्रमण पछि यो विषय आएको हो, अथवा 3.5 महिना अगाडि जसरी एमसीसी संसदबाट पास भयो, विभिन्न आन्दोलन भयो, प्रतिनिधि सभाको अघिल्तिर नागरिकहरू सडकमा उत्रिए पनि व्याख्यात्मक घोषणाको नाम दिएर एमसीसी पास भएको 3.5 महिना पश्चात यति बेला एसपीपी को विषयले चर्चा कमाइराखेको छ र यति बेला राजनीतिक दलहरूले एक अर्कालाई हिलो छ्यापाछ्याप गर्नमै व्यस्त भइराखेको अवस्थामा यी विविध विषयले नेपालको भू राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा आज हामी विशेष संवाद गर्नेछौँ। संवादको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र सापाकाई। डाक्टर साहब, स्वागत छ तपाईँलाई माउन्टेन टेलिभिजनमा। अब नेपालमा पटक पटक एउटा न एउटा विषयले संसददेखि सडक तातिराखेको हुन्छ। केही महिना अगाडि एमसीसी को विषयले केही दिन त बानेश्वर रणभूमि बन्यो। यो एसपीपी भन्या चाहिँ के रहेछ? यो यी यावत कुरालाई नजिकबाट निहालिराख्नु भएको छ। एसपीपी 1993 मा अमेरिकाले चाहिँ एउटा प्रोग्राम स्ट्रिट पार्टनरसिप प्रोग्राम भनेर ल्यायो। जति बेला चाहिँ सोभियत युनियन भत्किएको थियो, बर्लिनको पर्खाल भत्किएको थियो, त्यसपछि बाल्टिक समुद्रका किनारका इस्टोनिया, लात्भिया जस्ता देशहरू, 3टा देशसँग चाहिँ पहिला यसले यो खालको एसपीपीमा सम्झौता गर्यो र त्यसपछि बिस्तारै यसमा चाहिँ देशहरूलाई सम्बद्ध गर्दै गयो। अहिले करिब 90 ओभर कन्ट्रीहरू चाहिँ यसमा उसले सम्बद्ध गराएको छ र यसको उद्देश्य भनेको त प्रकृति प्रकोपमा व्यवस्थापनको लागि सहयोग गर्ने, सैन्य सहयोग गर्ने, सैनिक हतियार सहयोग गर्ने, दैविक प्रकोपमा चाहिँ सहयोग गर्ने, बडा बाहिर हेर्दाखेरि चाहिँ यसका राम्रा छन् उद्देश्यहरू। तर सारमा रूपमा जस्तो सुकै भए पनि सारमा चाहिँ यो एउटा गठबन्धनै हो, यो एउटा अखडा नै हो। गठबन्धन भन्नाले सैन्य गठबन्धनै हो, सैन्य गठबन्धनै हो यो। त्यसको सारमा चाहिँ त्यो हो। सारमा चाहिँ यो त्यति बेलाको शीत युद्धको कालमा चाहिँ रसिया अमेरिकाको निकटतम प्रतिद्वन्दी थियो र रसिया र अमेरिकाको बिचको युद्ध, त्यो कोल्ड वार नै हामीले शीत युद्ध भन्ने गर्दछौँ। त्यसपछि गएर पछिल्लो समयमा चाहिँ चाइना फेरि आर्थिक किसिमले फड्को मारेर गयो। चाइनाले जब आर्थिक किसिमले फड्को मारेर गयो र हरेक किसिमले चाइना अगाडि बढ्दै गयो र अब चाइना अब बिस्तारै एसियाको मात्रै नभएर अब चाहिँ विश्वको एउटा शक्ति केन्द्र बन्न सक्छ भन्ने प्रक्षेपणहरू चाहिँ गर्न थालियो पश्चिमाहरूबाटै। र चिनको वृद्धि बढ्दै गएको अवस्थामा चिन एउटा खतराको रूपमा निस्कियो। अमेरिका एकल ध्रुव रहिरहनु पर्ने, शीत युद्ध पछाडिको त एकल ध्रुव अमेरिका नै हो। त्यसलाई च्यालेन्जको रूपमा चाहिँ चिन आइरहेको छ, त्यसपछि रसिया छ, त्यसपछि भारत पनि छ। अब हामी छौँ तिनै दुईटा ठुला देशको बिचमा जो विश्व शक्तिको होडबाजीमा छन्, भारत र चीन। तीसँग हाम्रो भू सीमा, अमेरिकाको आकर्षण नेपाल स्वत हुने भयो। स्वाभाविक किसिमले नेपाल आकर्षण पर्यो किनकि हाम्रो भू सीमाना नै जोडिएको छ। भारतसँग हाम्रो भिसा नचाहिने आवत जावत छ, सबै सांस्कृतिक भाषिक सबै सम्बन्ध जोडिएको छ। चीनसँग चाहिँ सिमाना जोडिएको छ, चीन चाहिँ छिमेकी देश हो। अमेरिका पनि हाम्रो मित्र राष्ट्र हो। अमेरिका दैत्य सम्बन्ध स्थापना गर्ने भारत र चीनभन्दा पहिलाको अमेरिका हो। बेलायत पछाडिको दोस्रो मित्र राष्ट्र चाहिँ अमेरिका हो, दैत्य सम्बन्ध कायम गरेको। खैर, यो विषयलाई फेरि जोडौँला। अब यो एसपीपी को विषय प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका जान लाग्ने त्यो विषय उठिसके पश्चात आयो या एमसीसी को व्याख्यात्मक घोषणाबाट संसदबाट जसरी पास भइसके पश्चात एसपीपी आयो? किनकि हुन त पहिल्यै अघिल्ला वर्षहरूमा नै चिठी पठाएको छ। यहाँ यस्तो छ, एमसीसी पनि आइपिएस को एउटा अङ्ग हो भनेर अमेरिकन सहायक मन्त्रीहरूले विभिन्न भर्बल उनका स्पिचहरूमा भनेको हामीले सुनेकै हो। किनकि आम नागरिक पनि त्यति बेला नेपालका आम नागरिक आक्रोशित किन भएका थिए भन्दा एमसीसी पास गरिसके पश्चात अमेरिकी सेना नेपालमा आउँछ र नेपाल चाहिँ आइपिएससँग सम्बद्ध हुन्छ भन्ने कारणले नै त्यो विवाद भएको हो। र उनीहरूले पटक पटक
का आफ्ना फर्मल स्पिचहरूमा एमसिसी पनि आइपिएसको अङ्ग हो भनेर उनले भनेका थिए। त्यसले गर्दा एमसिसीको विरोध गरियो। एमसिसीको विरोध चर्को विरोध हुँदाहुँदै पनि सत्तामा रहेका पार्टीहरू र सत्ता बाहिर रहेका प्रतिपक्षमा रहेका पार्टीहरू पनि विरोधमा सबै रहे। तर पछि गएर के गर्यो भन्दा सरकारमै रहेका पार्टीले पनि कार्यकर्तालाई चाहिँ बारेश्वरमा उफार्ने, आफू चाहिँ उता एमसिसी पास गर्ने मा पुगे नि त होइन। यो त गाई जात्रा त देख्यौँ हामीले, त्यो गाई जात्रा देखियो, लगत्तै निर्वाचन आयो, त्यसपछि विषय त्योसँग म जोड्दैछु, त्यहीसँग म जोड्दैछु। उनीहरूले के गरे त भन्दाखेरि त्यो गर्न बाध्य भए र पछि गएर चाहिँ एउटा यो इन्टरप्रेटिभ डेक्लेरेसन व्याख्यात्मक घोषणाको टालो लगाएर चाहिँ नि एमसिसीलाई पास गरे। उता सडकमा आफ्नै साथीहरू उचाले, उता उफारे, यता आफैले पास गरे। यो एउटा डुएल रोल चाहिँ नेपालका राजनीतिक पार्टीहरूले खेले। एमसिसी पास भयो। उनीहरूले त एमसिसी पास हुनुभन्दा पहिले भनेको छ नि आइपिएसको यङ्ग हो, आइपिएससँग सम्बन्धित हो यो भनेर उनले पटक पटक भनेका थिए। त्यही भनेको भएर हामीले विरोध गऱ्यौँ। तर यहाँ एउटा टालो लगायो। त्यो टालो कति मान्य हो र होइन भन्ने कुरो त अब भन्न नपर्ला, किनकि जुन पत्रमा सिग्नेचर भएको छ, जुन आधारमा एमसिसी पास गरिएको छ, अब त इन्टरप्रेटिभ डिक्लेरेसनले अमेरिकाले स्वीकार गरिदिन्छ भन्ने कुरा झिनो आशा मात्रै राख्दा हुन्छ। त्यो आशाको कुरा होइन। कतै यिनीहरूले यो एसपिपी पनि त्यस्तै टालो हालेर पास गर्ने त होइनन्, त्यस्तै टालो लगाएर कतै अनुमोदन गर्ने त होइनन् भन्ने एउटा डर चाहिँ रह्यो। अब भनिन्छ 2015मा नै एसपिसीको बारेमा चाहिँ अनुरोध गर्यो। अब अमेरिकाले भनेको छ दूतावासको वेबसाइटमा हेर्नुहोस्, अनुरोध गरेर दिएको, हामीले दबाब दिएको होइन। नेपाल सरकारले अनुरोध गर्यो, 2015मा अनुरोध गर्यो, 2017मा अनुरोध गर्यो, हामीले 19मा स्वीकार गर्यौँ। नेपाल सरकारले नेपालबाट गएको पत्र थाहा पाउन हामीले अरूको दूतावासको सहायता लिनु पर्यो। कस्तो विडम्बना छ, कस्ता शासकहरूबाट हामी शासकहरू पनि हो। र यहाँ 2015मा चाहिँ तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले त्यो पत्र के आधारमा लेखे? त्यो पत्र सैनिकले लेख्न मिल्थ्यो मिल्दैन थियो? बाह्य कुराहरूमा, छिमेकी देशसँग, विदेश राष्ट्रहरूसँग, बाह्य राष्ट्रसँगको सम्बन्धका कुराहरूमा आर्मीले ठाडै पत्र लेख्नु राम्रो हो र? किनकि रक्षा मन्त्रालय पनि त छ त्यहाँ, सरकार त छ त्यति बेला। त्यो सरकार मार्फत लेखाउनु पर्थ्यो त्यो लेख्ने हो भने पनि। ल भूकम्प गयो, जनधन क्षति भयो, सहयोग माग्नु पर्यो भने त्यो सहयोग सरकार मार्फत माग्दा पनि त सकिन्थ्यो, रक्षा मन्त्रालयले त माग्न नि सकिन्थ्यो। कि एउटा रुट चाहिँ डिप्लोमेटिक रुट चाहिँ छोडिएको छ। सेनापतिले हिजोको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा चाहिँ हामीले नेपाल सरकार र रक्षा मन्त्रालयको स्वीकृतिमा त्यो पत्र पठाएको। अब सुन, यो प्रधान सेनापति सैनिक चाहिँ एउटा सेनालाई हामीले गौरवको विषय मान्ने गर्छौँ, सेना निष्पक्ष छ पनि भन्ने गर्छौँ, र सेनालाई हामीले विश्वास गर्ने गर्छौँ। सेनाको विश्वसनीयता माथि पनि शङ्का उत्पन्न भयो। यदि त्यसो हो भनेदेखि एक गते नै भनिदिनु पर्थ्यो। एक गते नै भनिएन नि त। एक गते त के भनियो? होइन, हामी कुनै खालको सम्झौता गरेका छैनौँ, केही पनि गरेको छ। असार 1 गते भनियो, फेरि असार 1 गतेको त्यो बोली रहेन, 2 गते फेरि बोली बदलियो। होइन, त्यो भूकम्पको चाहिँ त्यति बेला भूकम्पले देश तहस नहस भएको थियो, त्यसको सहायताको लागि र सहयोगको लागि व्यवस्थापन गर्नको लागि हामीले अनुरोध गरेका भनेर भनियो। 2 गते त्यो भनियो। फेरि 3 गते हिजो मात्रै के भनियो भन्दा, हिजो मात्रै परम शर्मा सेनापतिले के भन्नु भन्दा, होइन त्यो त भाइ त्यसबाट हामीले त्यस अन्तर्गत हामीले 2टा हेलिकप्टर पनि ल्याइसकेका छौँ, अब 2टा चाहिँ ल्याउने क्रममा छौँ र त्यो बारेमा चाहिँ सरकारलाई जानकारी छ भनेर फेरि हिजो भनिएको छ। आर्मीले पनि 3 पटक 3टा बोली बदलेको छ, 3 पटक चाहिँ बोली बदल्दै गएको छ। कतै आर्मी पनि राजनीति गर्न थालेको त होइन। जो शङ्का गर्ने ठाउँ प्रशस्त छ, किनकि यो पत्र त्यसरी सरकार मार्फत लेखिनु पर्छ, आर्मीबाट लेखिनु हुँदैन थियो। यो त डिप्लोमेटिक रुटले क्रस गरिएको छ, नियमले क्रस गरिएको छ। यसरी आर्मीले बाह्य सम्बन्ध, बाह्य देशहरूसँग आफा मन खुसीले पत्र लेख्ने हो भनेदेखि यो देशको भविष्य के हुन्छ? यो देशको परराष्ट्र नीति कहाँ रहन्छ? यो देशको रक्षा मन्त्रालय किन चाहियो? सरकार किन चाहियो? त्यसकारण यहाँनिर आर्मी पनि चुकेको छ। यसरी रुट क्रस गरेर, फ्लर क्रस गरेर पत्र लेखिनु हुँदैन थियो। पत्र लेखियो, पहिला लेखिएको छैन भनियो, 1 गते त छैन भनियो नि, पत्र लेखेको कुरै त्यही दिन आयो। अब हामीले परमाणु चिताउन चाहिँ हामी राजदूतावासलाई धाउनु पर्ने भयो। राजदूतावासले, अमेरिकी राजदूतावासले परमाणु फुटु देखाइदिनु पर्ने भयो। भने योभन्दा विडम्बना, योभन्दा लज्जास्पद के हुन्छ र? तर नेपाली सेनाका प्रधान सेनापतिले चाहिँ हामी परराष्ट्र नीतिको विपरीतमा कुनै पनि गम्भीर कुरा न कहिल्यै गर्छौँ न गर्नेछौँ भन्ने अभिव्यक्ति दिइराख्नु भएको छ। उहाँले गम्भीर नमानिकन सरकारलाई नसिदिकन गरेका कामहरू चाहिँ गम्भीर प्रकृतिका बन्ने गर्दछन्। त्यसकारण गम्भीर नमानेका कुराहरू पनि गम्भीर प्रकृतिका बनाइन्छ। किनभने पावर डिटर्मिन्स द मिनिङ भन्छ नि, शक्तिले अर्थ निर्धारण गर्ने गर्दछ। त्यसकारण ती शब्दलाई कता अर्थ लगाउने भन्ने कुरो पावरले गर्दछ। त्यसकारण यी विश्व शक्तिसँगको कुनै पनि डिलिङमा आर्मी आफै एक्लै नबोलोस्, सरकार मार्फत बोलोस्।
र सरकारले त्यो जनतालाई जानकारी पनि दियोस्, त्यो गुमराहमा नराखोस्। यहाँ अहिले आएर सरकार त यसै हामीलाई शङ्काको घेराभित्र छँदै थियो। एउटा विश्वासको केन्द्र भनेको आर्मी सेना पनि अब अहिले विश्वसनीयता चाहिँ कम हुन गएको छ। अब यो एसपिपीको विषय यति बिन्न चुलिएको छ, यसले आसन्न प्रधानमन्त्रीको अमेरिकाको भ्रमणलाई केही प्रभाव पार्न सक्छ? जरुर पार्छ। प्रधानमन्त्रीको अमेरिकासँगको एउटा राम्रो सम्बन्ध अझै पनि तय भएको छैन। हामीले एउटा कुरो सम्झिनुपर्छ कि 2059 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकाले निमन्त्रणा गरेको थियो। 59 पछाडि धेरै प्रधानमन्त्रीहरू यो देशमा बने। काङ्ग्रेसकै सुशील कोइरालादेखि लिएर प्रचण्डदेखि लिएर ओलीदेखि लिएर सबै बाबुरामदेखि लिएर सबै बने, तर अमेरिकाले भ्रमणमा डाकेन। 20 वर्ष पछाडि फेरि अहिले प्रधानमन्त्री देउवालाई चाहिँ अमेरिकाले भ्रमणको लागि डाकेको छ र मिड जुलाईमा उहाँ अमेरिका जाँदै पनि हुनुहुन्छ। अब उहाँलाई अमेरिका जाँदाखेरि कतै उहाँलाई चुकाउने त होइन, कति तपाईँहरूसित हामीले पत्रचार तपाईँले गरेको, 15मा तपाईँले पत्र पठाउनु भएको, 17मा तपाईँले पत्र पठाउनु भएको, 19मा हामीले यसलाई स्वीकार गरेका हौँ। यो स्वीकृत भइसकेको र यस अन्तर्गत 2टा हेलिकप्टर समेत हामीले नेपाल सैनिकलाई पठाइसकेका छौँ, अब 2टा पठाउने क्रममा छौँ। यो त लागु भइसकेको कुरा हो भनेर कतै देउवालाई सिग्नेचर गराउनु त होइन। देउवाले गरिदिन पनि सक्छन्, फेरि देउवालाई त्यो मतलब छैन, किनभने हामीले एमसिसीको पाला ख्याल अब यही गरिदिन सक्छन् भनेर हिजो मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उहाँलाई सचेत पनि गराउनु भएको छ। उसकी बिहेर गराउनु पनि सक्छन् भनेर पनि उहाँले भन्नुभयो। त्यति कमजोर अवस्थामा चाहिँ अहिलेको नेतृत्व छ भन्ने पनि सङ्केत हो त्यो, किनकि हाम्रै उच्च पदस्थ नेताहरूमा एक किसिमको शङ्का त रहेछ नि। यति धेरै कमजोरी छ भन्ने त त्यसको खुलासा नै हो नि। त्यसो हुँदाखेरि एमसिसीको पालामा उनले यसका दीर्घकालीन असर के पर्न सक्छन् देशलाई भन्ने बारेमा देउवाले एकपटक पनि छलफल गर्न चाहनु भएन, एकपटक पनि यो बारेमा बहस गर्नै चाहनु भएन। उहाँले एको रटान लिनुभयो एमसिसी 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 अनुमोदन अनुमोदन अनुमोदन, योभन्दा अर्को कुरा नै उहाँले लिनु भएन। नेपाली काङ्ग्रेसै भित्रका पनि सजग नेताहरूले यसबारेमा छलफल गरौँ, बहस गरौँ, यसको बारेमा विज्ञहरूसँग पनि छलफल गरौँ भन्दा पनि उहाँले त्यो कुरो सुन्नु भएन। एकैचोटि एमसिसीको नाम सुन्यो, उहाँले बरु पढ्नुभयो कि पढ्नु भएन त्यो शङ्काको विषय छ। प्रधानमन्त्री स्वयंले कति पढ्नुभयो र पढ्नु भएन, तर उहाँले पढ्नु पनि परेन, त अमेरिकाले दिएको भनेपछि गर्नुपर्छ भन्ने एक खालको साइकोलोजिकल मेकअप उहाँसँग रह्यो। उहाँ अमेरिका भनेपछि त्यति लालायित हुनुहुन्छ देउबा, हामीले त्यो देखेका छौँ। कतै यो बेला पनि फेरि अमेरिकाले कुनै सन्धि सम्झौता गराउने पो हो कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। तर देशमा यति धेरै संसदमा बहस भइसके पछाडि, समितिमा यति धेरै बहस भइसकेपछि, जनतामा नागरिक समाजमा यति ठुलो बहस भइसके पछाडि र हिजो चाहिँ त्यो च्याप्टर नै क्लोज भयो भनिरहेको बेलामा सम्भवतः अब यो चाहिँ नआउला नउब्जिएला भन्ने लाग्छ। तर त्यसका लागि चाहिँ अहिलेको वर्तमान सरकार हामी एसपिपी अन्तर्गत जान सक्दिनौँ, आबद्ध रहन सक्दिनौँ भनेर पत्र लेखिदिए भयो नि त जानुभन्दा पहिला। के बिग्रिन्छ? जनताले यो चाहेनन्, संसदहरू यो चाहेनन्, उनकै पार्टीभित्रका नेताहरू पनि यो चाहेनन्। यो देशको लागि लाभदायक छैन। हामी कुनै सैनिक गठबन्धनभित्र बस्न सक्दैनौँ, हामीलाई कुनै सैनिक सुरक्षाको छातामुनि हामी आबद्ध हुन सक्दैनौँ। हामी यदि असंलग्न राष्ट्रनीतिका हिमायती हौँ भनेदेखि यो त लेखिदिँदा हुन्छ नि त। प्रधानमन्त्रीले यो बेला नै प्रधानमन्त्रीले पत्र लेखेर हामी एसपिपी अन्तर्गत आबद्ध रहन सक्दैनौँ भनेर पत्र लेखिदिन सक्नुभयो भनेदेखि त्यति बेला मात्रै अनि हामी शङ्का गर्न सक्दैनौँ, होइन भनेदेखि शङ्का अझै पनि रहिरहन्छ। अब जसरी एमसिसी पारित हुनै लाग्दाखेरि यी हाम्रा राजनैतिक दलहरूका शीर्षस्थ नेताहरू बनिएकाहरूले दोहोरो चरित्र देखाएको भन्दै आलोचना पनि भएको थियो। त्यो विषय अहिले एसएसपीमा पनि देखिएको छ, किनकि केही दिन अगाडि यो हामीले गरेको होइन भनेर दोषारोपण गरे, एकअर्कालाई हिलो छ्यापाछ्याप गरे, तर अहिले चाहिँ हामीले रोकेको है भनिराखेका छन्। हाम्रा शासकहरू, हाम्रा नेतृत्वदायी ती पङ्क्तिहरूको चरित्रलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? अचम्म लाग्छ। यो देशका नेताहरू, यो देशको नेतृत्व देखेर अचम्म लाग्छ। हिजो एमसिसीको पाला पनि दोहोरो चरित्र उदाङ्गै भयो, प्रत्येक नेपालीले थाहा पाए। अन्तर्राष्ट्र हाँसेको छ, छिमेक हाँसेको छ यिनको चरित्र देखेर। यिनलाई लज्जा बोध हुँदैन। सडकमा पनि आफै मान्छे निकाल्ने, यतातिर सडकमा पनि आफै बस्ने र पारित पनि आफै गर्ने, यो गाई जत्रा अघिल्लो पटक देखाए त्यस्तै अहिले पनि फेरि दोहोरो चरित्र आयो। यो कसले गरेको त्यसलाई खोज्नुपर्छ, कसले गरेको त्यसलाई खोज्नुपर्छ भन्ने हल्ला चल्यो एक दिन पहिला। एक दिन पछाडि फेरि होइन यसलाई त रोकेको हामीले हो, हामीले यसलाई रोकेका छौँ भनेर फेरि बोली बदलिएका छन्। अब यहाँ पनि दोहोरो चरित्र चाहिँ देखिएको छ। एकातिर चाहिँ त्यो छ भनेको, अर्को कुरो सरकारलाई गाली मात्रै गर्नुभन्दा पनि म अलिकति थोरै फरक विचार पनि राखौँ।
2019मा जति बेला एमसिसी के अरे एसपिपी आइपिएसको अङ्ग हो भनेर उसले घोषणा गर्यो, त्यति बेला त्योभन्दा पहिला त्यसलाई आइपिएसको घोषणा गरेको थिएन, किनकि एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम 1993बाट करिब 25 वर्ष अगाडिबाट नै सञ्चालन हुँदै आइरहेको एउटा प्रोग्राम हो। आइपिएस 25 वर्ष अगाडिको प्रोग्राम होइन, आइपिएस पछिल्लो चरणको हो। पछिल्लो चरणको यो इन्डो पेसिफिक स्ट्राटेजी यो चाहिँ पछिल्लो चरणमा चीन घेराउ सारमा चीन घेराउ नीति अन्तर्गतै आएको यो आइपिएस हो। भनेदेखि योसँग ऊ सम्बन्धित पछि बनाइएको हो, पहिलेबाट यो आइपिएसको अङ्ग भएर आएको होइन। र कतै 2015मा 2017मा 2019भन्दा अगाडि कतै यो आइपिएसको अङ्ग नबनिएको अवस्थामा यसलाई चाहिँ सहयोगको लागि, सैनिक हतियार खरिद गर्नको लागि, प्राकृतिक विपत्तिहरूलाई व्यवस्थापन गर्नका लागि, यी आदि कारणका लागि, सैन्य सहयोग, सैन्य तालिमका लागि, त्यसका लागि चाहिँ लाभदायक नै होला भन्ने किसिमले आइपिएसको अङ्ग होइन भनेर कतै पत्राचार गरियो कि कतै त्यति बेला त्यसरी लियो। र त्यो पत्राचार गरिसकेपछि 19मा एकैचोटि यसले के अमेरिकाले के गरेको पनि हुनसक्छ भने, किन अर्को बाटोबाट पनि हाम्रो नेताको कमजोरी त छँदैछ, त्यो बिल्कुल छ, सतहमा छ, यिनको यिनको दोहोरो चतुरता हामी सतहमा देखिरहेका छौँ। अब एक गाली गरेर पनि हामीलाई अब अवशब्द छैनन्, अब हामीले मूल्याङ्कन गर्ने हाम्रा राजनीतिक पार्टीहरूलाई त। तर आइपिएससँग सम्बन्धित नभएको एसपिपी जो 25 वर्ष अगाडिबाट सुरु भएर आइरहेको थियो त्यसलाई 2019मा मात्रै उसले घोषणा गर्यो यो आइपिएसको अङ्ग हो भनेर। त्यो गरिसके पछाडि त्यो आइपिएसको अङ्ग पनि भनिदिने र नेपालको पनि के अरे अनुरोधलाई स्वीकार गरिदिने गरेर कतै नेपाललाई अटोमेटिकली आइपिएसको अङ्गमा लगेको त होइन, कतै त्यो लाने कूटनीतिक चाल अमेरिकाले गरेको त होइन भनेर पनि अर्कोतर्फबाट एकचोटि हेर्न आवश्यक छ भन्ने मलाई लाग्छ। अब केही जानकारहरू, केही विज्ञहरूले त एसपिपी सम्झौता नभए पनि अदृश्य रूपमा काम भने चलिराखेको छ भनिराखेका छन्। एक्ज्याक्टली, आखिर त्यो यथार्थता हो? एक्ज्याक्टली, त्यो त अदृश्य रूपमा त धेरै चलिरहेका छन्। अदृश्य रूपमा त अमेरिकाको लागि नेपाल अहिले बढी सर्वाधिक महत्त्वपूर्ण बन्न गएको छ। हिजो पनि हामीले अमेरिकन राजदूतावासलाई हेर्ने हो भने संसारकै दोस्रो ठुलो राजदूतावास नेपालमा अवस्थित छ। वाइ भन्ने प्रश्न त आउँछ नि, वाइ नेपाल त यत्रो देश हो नि त, यो त 3 करोड जनसङ्ख्या पनि नभएको देश हो नि त, किन यो 3 करोड जनसङ्ख्या नभएको देश भए तापनि यो देश चाहिँ सामरिक किसिमले महत्त्वपूर्ण देश हो अमेरिकाका लागि। अमेरिका मित्र राष्ट्र पनि हो, अमेरिकालाई गाली नै गरिहाल्नुपर्छ भन्ने छैन। हिजो 1995मा राष्ट्रसङ्घको सदस्य बन्ने बेलामा भारतले नेपाललाई राष्ट्रसङ्घको सदस्य बन्न नदिँदाखेरि अमेरिकाले चाहिँ भिटो पावर प्रयोग गरेर नेपाललाई राष्ट्रसङ्घको सदस्य बनाएको हो। त्यो बेला राष्ट्रसङ्घमा चिनाउन खोजेको, उसको पनि त्यति बेला नेपालको माया मात्रै होइन, उसलाई पनि यिनै दुईवटा ठुला देशको बिचमा एउटा देशको आइडेन्टिटी रहनुपर्छ ताकि भोलि भविष्यमा त्यही देशमा गएर खेल्न पाइन्छ। ऊ त लामो सोच्ने हो नि, उसका पनि आफ्ना केही स्वार्थ थिए, तर पनि हामीलाई राष्ट्रसङ्घको एउटा पहिचान, एउटा मान्यता, सदस्यता बनाएको अमेरिकाले नै हो। दोस्रो दैत्य सम्बन्ध स्थापना भएको देश पनि हो र उसले नेपालमा धेरै लगानी गर्यो, जुन लगानी चाहिँ सफ्ट पावर अन्तर्गत गर्यो कि जनजातिमा गर्यो, मानवाधिकारमा गर्यो, त्यस्तै चाहिँ महिला सशक्तिकरणमा गर्यो, बालबालिकामा गर्यो, यस्तैमा धेरै लगानी गर्यो। तर त्यसले त्यति राम्रो आउटपुट दिन सकेन, उसलाई आफ्ना स्वार्थपूर्तिका लागि आउटपुट दिन सकेन। नसके पछाडि नेपालमा पछिल्लो चरणमा अमेरिकाको पोलिसी परिवर्तन भयो। अब हामी सफ्ट पावर होइन, अब अमेरिकामा हार्ड पावर नै पठाउनुपर्छ। हार्ड पावरको पहिलो स्टेप के त भन्दा एमसिसी पनि अमेरिकाको हार्ड पावर भन्नुको अर्थ अमेरिकाले नेपालीमा लगानी गर्दैछ, त्यो लगानी गरे बापत उसले नाफा कमाउँदैछ। एक्ज्याक्टली कूटनीतिक नाफा कमाउँदैछ उसले, कूटनीतिक आर्थिक नाफा भन्दा पनि कूटनीतिक बेनिफिट कमाउँदैछ उसले। र उसले हार्ड पावर प्रयोग गरेर सिधै एमसिसी प्रयोग गर्ने बित्तिकै 5 वर्षसम्म त ऊ एमसिसीका नाममा नेपालमा नाच्न सक्ने भयो। एमसिसीलाई एउटा बहाना बनाएर यो परियोजना बिजुलीका खम्बा गाड्ने, सडकको स्तरोन्नत गर्ने, एउटा त्यो परियोजना मात्रै भएर गइदियो भने त इट्स ओके, त्यो ठुलो समस्या होइन। तर कतै त्यो परियोजनाको नाममा नेपाल पसेर चीन च्याउने, तिब्बत खलबलाउने, भारत च्याउने र हाम्रा छिमेकी दुईवटा राष्ट्रहरूसँगलाई बढी नजिकबाट च्याएर हेर्ने काम गरिदियो भनेदेखि त्यति बेला नेपाल चाहिँ यिनी दुवै देशको चाहिँ अप्रिय देश बन्न पुग्छ। हाम्रो छिमेक सम्बन्ध ध्वस्त हुन्छ, ध्वस्त हुन लागिसकेकै पनि छ। अहिले पनि भारत खुसी छैन एमसिसी आएपछि, एसपिपीसँग भारत खुसी हुने कुरै भएन, चीन त खुसी हुने कुरै भएन। अमेरिकी संलग्नतामा आफ्नो काखमा रहेको नेपाल जसलाई प्रशस्त सहयोग पनि गरेको छ, त्यो देश चाहिँ जानु भनेको चिन्ता खुसी हुने कुरो भएन। आज हामी छिमेकी सम्बन्धलाई बिगारेर भन्दै गर्दा भनिदिनुहोस् त अमेरिकाको च्यालेन्जहरू के छ?
अमेरिकाको च्यालेन्ज नेपालसँगको होइन। नेपाल चाहिँ एउटा यस्तो देश हो जो तिनतिर भारतले घेरिएको छ र एकतिर नेपाल छ, के अरे चीन छ होइन। यसरी रहेको भूपरिवेष्टित देश नेपाल हो। यो देश चाहिँ अहिले चीनलाई गिजोल्न पर्छ भनेदेखि कुनै पनि देशलाई गिजोल्नु पर्यो भने त्यसको कमजोर पार्टमा हान्नुपर्छ। कमजोर पार्टमा हान्ने भनेको तिब्बतमा हो। चीनका 14वटा छिमेकी राष्ट्र छन्, 14वटामा चाहिँ 13वटा छिमेकी राष्ट्रहरू करिब करिब वेल सेटअप अवस्थामा छन्। एउटा नेपाल हो जहाँ राजनीतिक अस्थिरता छ। स्थिरता आउँछ कि भनेर हामीले आशा गरेका थियौँ अघिल्लो नेकपाको सरकार हुँदाखेरि। त्यो पनि कहाँबाट कुन वायु पस्छ र कसरी बिग्रियो त्यो समयले बताउला। त्यसपछि फेरि यहाँ अस्थिरतै नेपालमा रहिरहेको छ र नेपाल खेल्नको लागि सजिलो ठाउँ हो। र अर्को चाहिँ नेपालको सिधै भू सिमाना चाहिँ तिब्बतसँग जोडिएको छ र सुगम सिमाना पनि छन् यसका। खेल्न सहज गराउने हाम्रै राजनीतिक दलका नेताहरू हुन्। हो, खेल्न सहज गराउने त हाम्रै नेताहरू हुन् नि। हाम्रै नेताहरू यदि सुन्नुहोस् कि म यो पनि भनौँ 2019मा नेपाल सरकारलाई थाहा भयो भनेदेखि त्यति बेला रिजेक्ट गर्दैन किन सकिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जो अलि आँटिला प्रधानमन्त्रीको रूपमा हामीले जान्दछौँ, जसले भारतसँग चाहिँ कालापानीको चाहिँ दावा गर्ने एउटा प्रधानमन्त्री हुन्। बुद्धलाई नेपालकै हो भाइ हुँदैन छिमेकी सम्बन्धमा, भूगोलले र जनसङ्ख्याको कारणले चाहिँ भाइ भन्न मिल्दैन भन्न सक्ने हिम्मत भएका प्रधानमन्त्री पनि हुन्। उनले भारतकै यो चिज जुन त उतिखेर नो भनिदिन सक्थे, उनले पनि अमेरिकासँग जोडिएको हुँदाखेरि उनी पनि मौन रहे। यसलाई यत्तिकै अल्झाएर राखिदिए। यत्तिकै अल्झाएर नो त भन्न सक्नु पर्थ्यो नि त त्यो बेला पनि, त उनले भनेनन्। अहिले आएर पनि यो यत्तिकै गिज्जलेर बसेको छ। हामी अमेरिकासँग हामीले डिलिङ गर्दा हामीले लघुतावासको फिलिङ गर्छौँ, हामी बोल्न सक्दैनौँ। त्यसकारण अब देशले पनि एमसीसीलाई व्याख्यात्मक टिप्पणी गरेर पास गरियो, त्यो एसपीपी पनि यही तवरले अथवा कतै शब्द राखेर पास गराउन सक्ने सम्भावना प्रबल छ कतै। किनकि होइन भनेदेखि अहिलेको सरकारले जब यो सरकारकै पाला चाहिँ यति धेरै सत्तामा कुराहरू आए, 15का चाहिँ राजेन्द्र छेत्रीले पठाएका पत्रहरू पनि सत्तामा बाहिर देखिए, हामीले पठाएका पत्रहरू पनि देखिए, सबै कुरा सत्ता सुल्लो सडकमा आइसके पछाडि अब अहिलेको वर्तमान सरकारले तुरुन्तै 1-2 दिनभित्र नै हामी एसपीपीसँग आबद्ध रहन सक्दैनौँ भनेर चिठी लेख्दै भइहाल्दैन। किन लेख्दैन? किन च्याप्टर गर्दाखेरि त्यो चिठी लेख्न सक्ने ल्यागत यो सरकारसँग हुनुपर्छ। किन छैन? सरकारसँग त्यो पावर छ। पावरलाई प्रयोग गर्न सक्नु पर्यो। स्वाधीनताको हिसाबले, सार्वभौमको हिसाबले अमेरिका र नेपाल एउटै लेभलका हुन्। आर्थिक हिसाबले र जनसङ्ख्याको हिसाबले र क्षेत्रफलको हिसाबले चाहिँ देशको मूल्य र मान्यता फरक पर्ने होइन। हामी एउटै बराबर हाराहारीका देश हौँ हामी भनेदेखि हामीलाई किन भन्न नसक्ने? अमेरिका र प्रधानमन्त्री अमेरिकाको राम्रो छ, त्यहीँनेरि समस्या छ, र त्यो भन्न सक्नुपर्छ, त्यो भनिदिनुपर्छ। अब त भन्नुपर्छ यो सरकारले आफूलाई नेपाली जनताको बिचमा हामी राष्ट्रवादी हौँ, राष्ट्रको लागि समर्पित हौँ, नेपाली जनता नेपाली देशको सुरक्षाको लागि र हितका लागि हामी समर्पित हौँ भनेर यो सरकारले भन्छ भनेदेखि यो तुरुन्तै चाहिँ यो पत्र लेखेर पठाइदिनुपर्छ। यसलाई यत्तिकै च्याप्टर क्लोज भनेर यसलाई फेरि त्यही बल्झाइरहनु हुँदैन। बरु बल्झाएर त्यसैलाई अर्को टालो हालेर फेरि पास गरौँला भोलि गएर भन्ने बदनियत राखिनु हुँदैन। यसलाई तत्कालै तुरुन्तै यही सरकारले हामी एसपीपीसँग आबद्ध रहन सक्दैनौँ भनेर भन्छ। के भन्न सजिलो छ? हामी चीन र इन्डिया जस्ता यस्ता विकसित देशको बिचमा छौँ। हाम्रा छिमेकी मुलुक हुन् यिनीहरू विश्व शक्तिको प्रतिस्पर्धा आइरहेका मुलुक हुन्। यिनीहरू दुईटै देशको बिचमा एक खालको नजाँदिदो प्रतिस्पर्धा छँदैछ। त्यस्तो बिचमा हामी सेतुको काम गरेर बस्नुपर्ने अवस्था छ। हामी सानो देश, हामीले दुवै छिमेकी सम्बन्धलाई मध्यनजर गर्दै अमेरिकासँगको एसपीपीमा संलग्न हुन हामी सकेनौँ। हामी अमेरिकाको मित्र राष्ट्र जरुर हौँ। अमेरिकालाई असर पर्ने किसिमका क्रियाकलाप कुनै पनि हुन नेपालमा हामीले दिने छैनौँ। अमेरिकाका हामी असल मित्र सधैँ थियौँ र छौँ र रहनेछौँ, तर एसपीपीमा हामी चाहिँ संलग्न हुन सक्दैनौँ भनेर भन्न किन सकिँदैन? सकिन्छ नि, त्यो भन्ने हिम्मत राख्नु पर्यो, त्यो अधिकार छ। त्यही गर्नको लागि नै सरकार राख्या हो। त्यसकारण यो सरकारले आशा गरौँ 2-4 दिनभित्रमा पठाओस्। डाक्टर साहब, अब सन्धि हुन्छ, सम्झौता हुन्छ, मित्र राष्ट्रहरूलाई पत्र पठाइन्छ, चिठी पठाइन्छ। यो चिठी पठाउँदै गर्दाखेरि, सन्धि सम्झौता गर्दै गर्दाखेरि हाम्रो परराष्ट्र नीतिमा यसले पार्ने प्रभाव के हुन सक्छ भन्ने चिन्तन मनन त्यति बेला गरिँदैन? पटक्कै गरिँदैन। परराष्ट्र नीति जस्तो चिज यति व्यवस्थाको ओझेलमा फालिएको छ, यति साह्रो पार्टी गरिँदैन किनकि त्यो सरकारमा विज्ञ टोली हुँदैनन् अथवा
विज्ञ टोली प्रशस्त किन नहुने हुन्छन्। यहाँ जाने नेतृत्व जुन छन् त्यो नेतृत्वको चाहिँ दूरदर्शीपना छैन। विदेश नीति भनेको त सरकार परिवर्तन हुँदाखेरि विदेश नीति परिवर्तन हुँदैन। भारतमा अहिले पनि नेहरू डक्ट्रिनले काम गर्छ। नेहरू डक्ट्रिनले काम गर्छ। भारतमा कति सरकार बदलियो, 1 शताब्दी पुग्न त लागिसक्यो र पनि उसको विदेश नीति एउटै नीतिले काम गर्छ। यहाँ सरकार परिवर्तन हुनसाथ विदेश नीति धर्म आउँछ कि यो देशमा छ। यो विडम्बना छ। यो विडम्बना छ। यो देशमा सरकार परिवर्तन हुने बित्तिकै विदेश नीति धर्म आउँछ। दुर्भाग्य यो ठुलो दुर्भाग्य हो। यहाँ त प्रधानमन्त्री परिवर्तन हुँदा विदेश नीति नै धर्म आउने अवस्था भनेको यो त हेर्नुहोस् न, गएका राजदूतहरूलाई सरकार परिवर्तन हुने बित्तिकै फिर्ता राखिन्छ। त्यो राम्रो होइन नि। कि त सरकारसँग उसको विचार नमिलेको हुनु पऱ्यो, कि त सरकारले गरेका कामहरू उसले नगरेको हुनु पऱ्यो, कि त उसले देशको हितमा काम नगरेर चाहिँ कुनै सम्बन्धित कुनै गिरोहको हितमा काम गरेको पाइनु पऱ्यो। त्यो प्रमाण पाइयो भनेदेखि फिर्ता बोलाउने होइन। यहाँ त के छ भन्दाखेरि पहिलो काम भनेको सरकार परिवर्तन भइसक्यो। अहिलेको सरकारको पनि परिवर्तन भइसक्यो। पहिलो काम के हो? बहिनी ज्वाइँहरू कता छन्? सालासालीहरू साला भेटीहरू कता छन्? ती खोजेर ल्याएर राजदूत बनाउने काम भयो त्यहाँ त। यहाँ त सच्ची योग्यता, अन्तर्राष्ट्रिय मान्यता होइन, वैदेशिक रिलेसनका योग्यता खोज्ने काम त्यहाँ भएन नि। यहाँ यस्तो खालको त्यो राजदूत परिवर्तन भनेको वैदेशिक नीति अन्तर्गतको कुरा हो। को राजदूत कुन देशको लागि फिट हुन्छ, के कति कारणले फिट हुन्छ भनेर अध्ययन गर्नुपर्नेमा यहाँ चाहिँ बहिनी ज्वाइँ कहाँ छन्? निजै बहिनी ज्वाइँ फेरि पर्ने पनि होइन। नभएदेखि ब्रिफ केस कस्तो ठुलो आउँछ भनेर अहिले गरिएका राजदूत पनि हेर्नुहोस् न। यहाँ अहिले नै साला साली भारा भतिजा बहिनी ज्वाइँ छोरी ज्वाइँ अहिले अस्ति नियुक्ति भएको हेर्नुहोस् त। यो विधिमा चल्छु भनेर आएको सरकार हो नि अहिलेको त। अघिल्लो सरकारले विधि मानेन, यो सरकार विधि मान्छु भनेको, अघिल्लो सरकारले विधि भत्कायो, यो चाहिँ विधिमा चल्छु भनेर आएकोले अहिले कस्तो विधि अपनायो जुन विधि परराष्ट्रसँग रिलेटेड कुराहरूमा। त्यसकारण परराष्ट्र नीतिलाई नि यिनीहरूले आफ्नो पार्टीको फाइदाको लागि गम्भीर कुरामा पनि नेपालका राजनीतिक दलहरू सरकारहरू किन चुकिरहेछन्? यिनीहरूको सर्ट साइटेडनेसले गर्दा एकदम सेल्फ सेन्टर्ड भए। यिनीहरू चाहिँ पार्टी स्वार्थका लागि, व्यक्ति स्वार्थका लागि, आफन्तका स्वार्थका लागि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वार्थ सब तिलाञ्जली दिन सक्ने, सबै कुरा तिलाञ्जली दिने। यिनीसँग न त सिद्धान्त छ, यिनीसँग न त आदर्श छ, न त विचार छ, केही छ यो देशका पार्टीहरूसँग। यिनी जस्तोसुकै सम्झौता गरिदिन्छन्, जस्तोसुकै गठबन्धन बनाइदिन्छन्। सत्ता प्राप्तिका लागि आदर्श, सिद्धान्त, नैतिकता सब तिलाञ्जली दिने हैसियतका पार्टी भने सबै पार्टीहरू यस्ता भए दुर्भाग्य हो। गल्ती एकचोटि हुन्छ, गल्ती दुईचोटि हुन्छ। यी राजनीतिक दलहरू 3 चोटिको पालोमा त सचिनु पर्ने थियो, तर पनि त्यो अवस्था छैन। सचिँदैनन्। यिनले पार्टी स्वार्थका लागि र आफ्नो स्वार्थका लागि, यिनले सत्ता स्वार्थका लागि जस्तो सुकै सन्धि सम्झौता जे पनि गरिदिन सक्ने हैसियतका यी बन्न पुगे। अब अहिले हेर्नुहोस् यही एसपीपी हेर्नुहोस् न, किन मौन रह्यो यो विषय अहिलेसम्म? 15 देखि अहिलेसम्म, अहिले त 7 वर्ष भइसक्यो नि त। 7 वर्षसम्म यो किन बलजार राखियो? एसपीपीलाई किन 7 वर्षसम्म यो बल्झिएर बस्यो? किन बस्यो भन्दा सबै नेतालाई एसपीपी कोही फुत्किँदैन। सबै प्रचण्ड, केपी ओली, ईश्वर पोखरेलदेखि लिएर चाहिँ सुशील कोइराला, देउबा कोही पनि फुत्किँदैन यसबाट। सबैलाई थाहा छ, जानकार छन्, भलिभाँति जानकार ओबानो हुन चाहिँ किन खोज्छन् हाम्रा राजनीतिक दल? भलिभाँति जानकार छन्, तर यसलाई पनि उनीहरूले आफ्नो स्वार्थमा प्रयोग गरेर खोजी अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सन्धि सम्झौता जस्ता कुराहरू पनि राष्ट्रको हितभन्दा पनि पार्टी र सत्ता हितका लागि प्रयोग गर्न खोजेको हुनाले आज यो बल्झिएर यो अवस्थासम्म आइपुगेको हो। र अन्तर्राष्ट्रिय सम्बन्धमा, बाह्य सम्बन्धमा, विदेश नीतिमा पनि यसरी यो क्षुद्रता पार्टीहरूले देखाउनु चाहिँ सबैभन्दा दुर्भाग्यपूर्ण कुरा हो। अब यस्ता हाम्रा यी आयातित शब्द भनौँ न, यी आयातित शब्दहरूमा वर्षौँ बहस हुन्छ, महिनौँ यही विषयमा नेपालको राजनीति घुमिरहन्छ। तर जनताका जसरी विकास निर्माणका काम हुन सक्छन्, जनजीविकाका कुराहरू हुन सक्छन्, ती विषयहरू कहिल्यै नउठ्ने भए। र म एउटा आग्रह के गर्छु भन्दा, हामी चीन र भारत जस्ता विकसित देशको बिचमा छौँ। यी हाम्रा मित्र राष्ट्र हुन्, हिजोबाट सदैवदेखि मित्र राष्ट्र हुन्। यीसँगको सम्बन्ध बिगारेर समुद्र पारीको देशसँग अगालो मार्न जान हुँदैन। सरकार सजग रहोस्। स्पेसली देउबा प्रधानमन्त्री भए पछाडि अघिल्लो भदौमा फातिमा जेठ जो एमसिसीको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको भ्रमण भयो। त्यो उच्च स्तरीय भ्रमण थियो। त्यसको लगत्तै चाहिँ डोनाल्ड लू सहायक विदेश मन्त्री नेपाल आउनुभयो। उहाँ आएर त नेपाललाई उल्टो थर्काएर कुटनीतिक मर्यादा नै नागेर यदि एमसिसीमा सिग्नेचर गर्दैन नेपालले भनेदेखि, पास गर्दैन, अनुमोदन गर्दैन भनेदेखि हाम्रो नेपाललाई हेर्ने दृष्टिकोणै परिवर्तन हुन्छ, नेपालप्रतिको नीति नै परिवर्तन हुन्छ, ठाडो धम्की दिएर
उहाँ जान सक्नुभयो। त्यो ठाडो धम्की दिन सक्नु हुँदैन थियो, दिन मिल्दैन थियो नेपाल सरकारलाई। नेपालको पनि त सरकार हो नि, अमेरिकाको सरकार जस्तै नेपालको नि एउटा मेकानिजम हो। तर उहाँले नेपाल सरकारले त्यसरी हेपेर धम्की दिएर जानुभयो। त्यसका बावजुद त्यो धम्कीकै कारणले गर्दाखेरि एमसिसीहरूमा पनि एउटा इन्टरप्रिटेड डिक्लेरेसन राखेर पास गरियो। त्यो दुईजना त्यसपछि गएर अस्ति भर्खरै वैशाखमा चाहिँ एउटा विदेशका ती विदेश मन्त्रीहरू नेपाल आउँदा त्यो तवरले आउँछन्। हाम्रा प्रधानमन्त्रीहरू, हाम्रा नेताहरू विदेश जाँदा त्यो परिदृश्य चाहिँ हो, उनीहरूको स्ट्राटेजिक भिजिट हुन्छ, हाम्रो चाहिँ प्लेजर भिजिट हुन्छ। उनीहरू रणनीतिक भिजिट गर्छन् विदेशीहरू नेपाल भ्रमण गर्दा, हाम्रा चाहिँ रणनीतिक हुँदैनन्। हाम्रा चाहिँ ठाउँहरू घुम्ने, देख्ने, नयाँ ठाउँहरू देख्ने, यसो घुमघाम गर्ने, मिठो खाने, राम्रो हेर्ने र आउने प्लेजर भिजिट गरेर पाइन्छ। त्यो यथार्थ हो। र त्यसमा मैले एउटा कुरा पुरा गरौँ, अस्ति भर्खरै वैशाखमा चाहिँ सिनेटरको एउटा टोली पनि अमेरिकाबाट आयो। त्यसपछि जेठको पहिलो हप्तामा चाहिँ उजराजिया आउनुभयो। उजराजिया चाहिँ उपविदेश मन्त्री, जो 12 वर्ष पछाडिको सबैभन्दा ठुलो भ्रमण हो अमेरिकाको। 12 वर्ष पछाडिको सबभन्दा ठुलो भ्रमण हो उजराजियाको, जो भारतीय मूलको हुनुहुन्छ। उहाँ आउनुभयो, उहाँ चाहिँ तिब्बत विशेषज्ञ पनि मानिन्छ। उहाँ आएपछि उहाँले सिधै भारतमा भ्रमण गरेर, भारतमा दलाई लामासँग वार्ता गरेर, दलाई लामासँग वार्ता गरिसकेपछि उहाँ नेपाल आउनुभयो। नेपाल आएर नेपालको प्रधानमन्त्रीलाई भेट गर्नुभयो, राष्ट्रपति भेट कोही पनि नगरिकन सिधै उहाँको आफ्नै तयारीमा चाहिँ यहाँका शरणार्थी शिविरमा जानुभयो, तिब्बती शरणार्थी शिविरमा जानुभयो। तिब्बती शरणार्थी शिविरमा गएर शरणार्थीहरूसँग छलफल गरिसके पछाडि मात्रै उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो र परिचय पत्र दिनुपर्छ, यो शरणार्थीको जुन 1995बाट रोकिएको थियो त्यो दिनुपर्छ जवाब दिनुभयो। उहाँ आउनुभयो। उहाँ गएको फेरि 1 महिना नबित्दै एन्थोनी फिलिप आउनुभयो। एन्थोनी फिलिप जो प्रशान्त एसियाका चाहिँ सैनिक कमान्डर हुनुहुन्छ, जनरल हुनुहुन्छ, उहाँ फेरि आउनुभयो। उहाँ आएर सिधै के गर्नुभयो, आर्मीका चाहिँ भूतपूर्व सैनिकहरूको भेला राख्नु, फोहरा दरबारमा चाहिँ भेला राखेर उहाँले के भन्नुभयो भन्दा, अब चाहिँ हामी नेपाल र अमेरिकी सरकार, नेपाली सैनिक र अमेरिकी सैनिक हामीहरू सहकार्य गर्दैछौँ भनेर उहाँले घोषणा गर्नुभयो। त्यसपछि आएर बल्ल के गर्नुभयो, यो एसपीको औपचारिकताको लागि प्रेसर दिनुभयो। हुँदाखेरि यो अमेरिकन भ्रमण यति धेरै किन भइरहेका छन्? 5वटा देउबा प्रधानमन्त्री भएपछि 5वटा ठुला भ्रमण भयो अमेरिकाका नेपालमा। तर छिमेकी देशका जम्मा 2टा भए। एउटा चाहिँ मोदी आउनुभयो लुम्बिनीमा अस्ति भर्खरै, त्यतिबाट फर्किनु भयो ध्यान गरेर। एउटा चाहिँ वाङ यी आउनुभयो, त्यो पछाडि एमसिसी पास भए पछाडि। जम्मा 2टा भए। अमेरिकन भ्रमण 5वटा भएका छन्। यो सरकार सतर्क रहनु पर्यो। यसले पनि देखाउँछ कि नेपाल अमेरिकाको लागि अहिले बढी सर्वाधिक महत्त्वपूर्ण बन्न पुगेको छ। एमसिसी जसरी नेपालले पास गर्यो त्यसपछि अमेरिकालाई नेपाल आउने ढोकाहरू खुले। अब यसले पनि अमेरिकाले नेपाललाई राख्न खोजेको छ। त्यो 19मै घोषणा भइसक्यो भने उल्टा गरेको डिक्लेरेसन गरिसक्यो। यसबाट नेपालले यसलाई रिजेक्ट गरेर हामी बस्न सक्दैन भन्न सक्ने हैसियत र हिम्मत सरकारले राख्नुपर्छ, राख्ला भन्ने आशा गरौँ। यति धेरै अमेरिकाको बाक्लो उपस्थिति र छिमेकीको मौनतालाई कुटनीतिक किसिमले यो देश, यो सरकारमा विदेश मन्त्रालय भन्ने छ भनेदेखि, विदेश मन्त्रालय परराष्ट्र नीति भन्ने छ भनेदेखि र त्यहाँ चाहिँ कुटनीतिज्ञहरू छन् भनेदेखि यिनले राम्रो विश्लेषण गरून्। यी 2टा कुरालाई बहुत अर्थपूर्ण छ। यी 2टा छिमेकी देशको मौनता र अमेरिकाको बाक्लो भेटघाट, यसले चाहिँ राम्रो सङ्केत गरेको छैन। हामी असंलग्न परराष्ट्र नीति लिएकामा देश हौँ हामी हिजो पनि हामीले चाहिँ शीतकालीन युद्धमा पनि असंलग्न परराष्ट्र नीति लिएरै चिनीबाट, रसियाबाट, जापानबाट, नर्वेबाट, पश्चिमाबाट हामीले फाइदा लिएकै हौँ, सहयोग लिएकै हौँ। अहिले अब हामी कि त संलग्नतातिर गयौँ भनेर डिक्लेरेसन गर्नु पर्यो, छलफल गरिदिनु पर्यो। अब संलग्न रहेर भएन, अब एउटा संलग्नतामा जानुपर्छ, पर संलग्नतातिर गएको घोषणा गर्नु पर्यो। होइन भनेदेखि छिमेकीहरू किन मौन छन् र छिमेकीहरूले यो बाक्लो भेटलाई कसरी हेरेका छन्? अब हाम्रो अमेरिकाको निकटतालाई कति हदसम्म लाने र कति हदसम्म नियन्त्रण गर्नुपर्छ भन्ने बारेमा यो सरकारले बेलैमा सोचोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब जसरी एसपीपीको विषय यति भिन्न चुलिएको छ, यसले नेपालको भू राजनीतिमा पार्ने प्रभाव चाहिँ के? भू राजनीतिमा पर्ने प्रभाव त छिमेकी सम्बन्ध छोटकरीमा भनौँ है, एसपीमा हामी संलग्न भयो, औपचारिक किसिमले संलग्न भएको घोषणा गऱ्यौँ भनेदेखि छिमेकी सम्बन्ध ध्वस्त भएर जान्छ। चीनसँगको सम्बन्ध ड्यामेजै भएर जान्छ। त्यसपछि गएर भारतसँगको सम्बन्ध पनि ड्यामेज भएर जान्छ। यी दुवै देशहरूको छिमेकी सम्बन्ध ड्यामेज भएर जान्छ। भोलि समयले नेपाललाई युक्रेनको अवस्थामा लान पनि सक्छ। अब यो यस्तो हुँदै गर्दाखेरि यी कुरामा हाम्रा राजनीतिक दलहरू सचेत छन्? यो त धेरै सेन्सिटिभ कुरा हो के। यो कुराको लागि कुरा मात्रै होइन, यो त साँच्चै
एकदमै गम्भीर कुरा हो। यो देशको भविष्यसँग गाँसिएको कुरा हो, यो नेपाली जनताको भविष्यसँग गाँसिएको कुरा हो। आज युक्रेनको अवस्था के छ, नेपाली युक्रेनका जनताले कुन दुःख पाएको छैन? युक्रेनको समस्याको युक्रेनी जनताका कारणले होइन नि। जेलेन्स्कीले चाहिँ नाटोमा जाने प्रयास गरे, युस्टिनकोले चाहिँ नाटोमा जाने भनेका थिए, यानुकोभिच चाहिँ पछि आए, यानुकोभिचले चाहिँ नाटोमा जान हुन्न भनेर फिर्ता जाके, त्यसपछि डिग्निटी फर रिभोल्युसन फर डिग्निटी भनेर आन्दोलन पश्चिमाले चलाए, अनि यानुकोभिचलाई फालिदिए, जेलेन्स्कीले आए, जेलेन्स्की नाटोमा जान खोजे, रसिया तर्स्यो, अनि रसियाले चाहिँ आक्रमण गर्नुपर्ने बाध्यात्मक स्थिति परेको। भोलि हामी पनि यदि अमेरिकन र उत्तरीका खेलमा, यो भुमरीमा हामी पर्छौँ भनेदेखि भोलि बिहान यो देश युक्रेनको अवस्थामा जान सक्छ। अनि यति साह्रो यति गम्भीर कुरा हुँदा हुँदै पनि सरकारले किन सामान्य तपाईँले अचम्म लाग्छ, अचम्म लाग्छ मन्त्रीले त यति गम्भीर कुरालाई, यति दीर्घकालीन असर गर्ने कुरालाई, यो देश रहने कि नरहने, यो देशकै अस्मिता बाँच्ने कि नबाँच्ने भन्नेसम्म पुगेको यति गम्भीर विषयमा किन यस्तो खेलाची गरिन्छ? अब सरकारमा रहेका, मन्त्रालयमा रहेका विज्ञहरूले सल्लाह सुझाव दिँदैनन् कि विज्ञ नै छैनन्? त्यो एक्सपर्ट अब त्यहाँ विज्ञ पनि सालासाली पर्ने विज्ञ राख्छन् धेरै जसो विज्ञ भनेर। वास्तविक चाहिँ राष्ट्रवादी, राष्ट्रप्रेमी, राष्ट्रको बारेमा सोच्ने विज्ञहरू राख्छन् कि राख्दैनन् शङ्कै छ। र उनीहरूले राष्ट्रलाई सोचेनन् किन भनाजी? बहुत दुर्भाग्यपूर्ण कुरा हो, भन्न लाज मान्नुपर्ने कुरा हो कि हाम्रो देशको सरकारहरूले राज्य राष्ट्रलाई भन्दा पनि आफ्ना पार्टीका स्वार्थहरूलाई र सत्तासँगको बार्गेनिङ चिप्स बनाइदिए राष्ट्र राष्ट्रियता भन्ने कुरालाई। यो सबभन्दा लाज मर्ने कुरा हो। डाक्टर साहब, अब हामी हरेक वर्ष यिनै हरेक आयातित विषयको अन्तर्गुन्तरका गुतीहरू मात्रै केलाइराख्नु पर्ने हो? खै अब हामी त देशभित्रका चाहिँ विकास आयोजनाका बारेमा छलफल गर्न पाएका छैनौँ। विकास आयोजना कहाँ के गर्ने, कुन प्रोजेक्ट कसलाई दिने कि नदिने, कसरी लाने, पूर्व पश्चिम रेलमार्ग कसरी लाने, ट्रान्स हिमालयन रेलमार्ग कसरी ल्याउने, यो देशको अब कृषि उत्पादन क्षेत्र चाहिँ कसरी, कृषिमा कसरी व्यवसायीकरण विविधीकरण गर्ने, यी बारेमा त छलफल गर्ने भन्दा नि यहाँ त कताबाट देशलाई बचाउने मात्रै भयो क्या। यहाँ त कहाँनिरबाट देश चाहिँ फस्ने हो, किन शक्ति राष्ट्रको नजरमा परेको छ। चीन जस्तो उदयमान शक्ति राष्ट्र छिमेकी छ, भारत जस्तो उदयमान शक्ति राष्ट्र छिमेकमा छ, अनि विश्व शक्ति भनेको एकल ध्रुव शक्ति मानिएको अमेरिकाको आँखा ठाडे अहिले नेपालमा परेको छ। यति सङ्कट, यति सङ्गीन अवस्था, सामरिक किसिमले यति भल्नरेबल, यति क्रिटिकल संवेदनशील अवस्था सायद इतिहासमा भएको थिएन। यो बेला सरकार एकदमै सजग रहोस्। सरकार सजग रहन्छ रहँदैन भन्न सकिन्न, जनता सजग रहनुपर्छ है। जनता चाहिँ सजग पनि चुप लागेर यहाँका राजनीतिक दलहरूले हाम्रो नेतृत्वले जे गर्छ त्यही टुलुटुलु अवस्था छैन। यही एसपीपी चाहिँ यदि नागरिक समाजमा नआएको भएदेखि, यसरी बाहिर चाहिँ छत्ताछुल्ला बाहिर नआएको भएदेखि भित्रभित्र यो पास हुन सक्छ, सिग्नेचर हुन सक्छ। किनभने यहाँ देशको त सवाल छैन, दूरगामी असर के पर्छ भनेको सवाल छ। अहिले सिग्नेचर गरिदिने बित्तिकै अमेरिका आफन्त भन्छ, अहिले अमेरिका आफन्त बनेर आगामी निर्वाचन चाहिँ त सजिलो हुन्छ भन्ने खालको यस्ता भिजनले पनि काम गर्छ कि यहाँ त। अहिले यसमा सिग्नेचर गरिदिने बित्तिकै अमेरिका नजिक हुन्छ, अमेरिकालाई आफ्नो बनाउनु पाइयो भने आगामी निर्वाचन जित्न सजिलो हुन्छ, निर्वाचन जित्यो भने पनि सत्ता लम्बाउनु सजिलो हुन्छ, अथवा निर्वाचनमा चाहिँ अलिकति ल्याइयो भने सत्ता गठबन्धन गर्न पनि अमेरिकाको सहयोग पाइन्छ। त्यस कारण पनि यो गरिदिनुपर्छ। र त्यसका दीर्घकालीन असर पर्ने नेपाली जनजीविकालाई दीर्घकालीन असर पर्ने कुराहरूको लागि पनि यिनीहरूले सत्तासँगको बार्गेनिङ चिप्स बनाउन थाल्छन् नेपालका राजनीतिक पार्टीहरू, नेताहरू। यो दुर्भाग्यपूर्ण कुरा हो। त्यसकारण आग्रह, फेरि पनि आग्रह गरे, यति गम्भीर विषयमा हाम्रा नेताहरू पनि गम्भीर रहिदिनुहोस्। अमेरिका कुनै हामीले साह्रै पर्नुपर्ने देश होइन, सार्वभौमका हिसाबले, स्वतन्त्रका हिसाबले हामी एउटै ओहदाका हौँ, एउटै लेभलका देश हौँ। त्यसकारण अहिले वर्तमान सरकारले हामी एमसिसीलाई हामीले व्याख्यात्मक, एमसिसीमा पनि व्याख्यात्मक भनिएको छ, व्याख्यात्मक नै अनुमोदन भएर आएन भने त्यसलाई रिजेक्ट गर्न सक्ने अधिकार नेपाल सरकारसँग छ। र यदि हामीले जुन व्याख्यात्मक भनेर तपाईँले टिप्पणी दिनुभएको छ त्यो सहितको स्वीकृति भएर आएन भनेदेखि एमसिसीलाई पनि रिजेक्ट गर्ने हैसियत राख्नुहोस्। यो एसपीपीलाई त सिग्नेचर गर्न हुँदैन। यति साह्रै बाटोमै आयो, यति उदाङ्गो नाङ्गो किसिमले आइसकेको छ। यसमा यो नेपालको हितको लागि छैन भन्ने कुरो प्रष्टै छ। त्यसकारण यसमा हामी सम्बद्ध हुन सक्दैनौँ भनेर तुरुन्तै 2-4 दिन, 1 हप्ता भित्रमा पत्र लेखेर अमेरिकालाई पठाइयोस् भन्ने चाहिँ म। अब अन्तिममा डाक्टर साहब, अब जसरी हाम्रा शीर्षस्थ नेताहरू, हाम्रा सरकारहरूले गम्भीर गल्ती गरिराख्ने आम नागरिकले हेरिराख्दाखेरि अझ राजनैतिक दलहरूलाई बल पुगेको छ। अब हरेक वर्ष सधैँभरि यसरी चल्छ? अन्तिममा भनिदिनुहोस्, यी राजनैतिक दलहरूले के कुरामा सचेत हुनु पर्यो? अब हामीसँग विकल्प पनि छैन। फेरि
हामी पनि दोषी छौँ। किनकि आम नागरिकको मुक्त सधैँभरि चुक्ता हुँदैन होला। हुँदैन। हामीसँग यिनै राजनीतिक दलहरू छन्, यी बिग्रिन लागेका पुरै बिग्रिसकेका पनि नभनौँ। अब यो खबरदारी आवश्यक छ, दलहरू बिग्रिनु हुँदैन, दलहरू सचिनुपर्छ। देशको अस्मिता र अखण्डता सार्वभौमतासँग कुनै खालको सम्झौता गर्न हुँदैन, पार्टीका सम्झौता नगर, दलगत स्वार्थका सम्झौता नगर। र अब देश अलि सामरिक किसिमले बढी महत्त्वपूर्ण बन्न पुग्यो चीनका कारणले गर्दा, स्पेसली चीनका कारणले गर्दाखेरि हो। किनकि अमेरिकाको अहिले प्रष्ट देखिएको ठाडो च्यालेन्जको रूपमा चाहिँ चीन देखिएको छ। त्यसकारण चीन घेराउ नीति अन्तर्गत आइपिएस पनि आएको छ। चीनसँगलाई कमजोर बनाउनको लागि चीनको तिब्बत गिज्याउनुपर्छ। तिब्बत गिज्याउने ठाउँ भनेको नेपालबाट सजिलो हुन्छ। त्यसकारण पनि नेपाल अमेरिकाको नजरमा परेको छ, पश्चिमाहरूको नजरमा परेको छ। यी कुरासँग चीन छिमेकी राष्ट्र हो, योसँग सम्बन्ध पनि नबिग्रोस्, अमेरिकाको सम्बन्ध पनि नबिग्रोस् र यति बेला कुटनीतिक किसिमले अवतरण गर्न सक्नुपर्छ। सजग रहिदिनुहोस्, नेताहरू, दलहरू, अन्तर्राष्ट्रिय मामिलामा सजग रहिदिनुहोस् र विज्ञहरूलाई बोलाएर छलफल गरिदिनुहोस्। तपाईँको साला भान्जा भान्जी राजदूत बोलाउनु पर्ने, अस्ति पनि बोलाउनु भयो, फेरि पनि बनाउनुहोस्। बहिनी ज्वाइँहरू को छन् खोज्नुहोस्, त्यो राजदूत चाहिँ तपाईँको बनाउनुहोस्। तर सेन्सिटिभ विषयहरूमा चाहिँ यो त्यसमा थोरै जानकारी राख्ने विज्ञहरूसँग बोलाएर छलफल गरेर मात्रै निर्णय लिनुहोस्। दलगत स्वार्थ र पार्टीको स्वार्थका लागि मात्रै निर्णय नलिनुहोस्। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। यति बेला हामी संवाद गर्दै थियौँ राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाईसँग। पछिल्लो समय संसददेखि सडकसम्म, सार्वजनिक वृत्तदेखि सामाजिक सञ्जालमा उच्च प्राथमिकता पाएको एसपिपीको विषयमा केन्द्रित रहेर हामीले संवाद गर्यौँ। कार्यक्रम समाज र सन्दर्भबाट म नफराज पौडेल बिदा हुन्छु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD।